धन्यवाद शिवजी। अब लागू आजका खेलकुद गतिविधितर्फ। प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिताको लिग चरणमा पराजित हुँदै एपीएफ क्वालिफायर्समा पुगेको छ। लिगको अन्तिम खेलमा भागमतीलाई 47 रनले पराजित गर्दै एपीएफ सिधै क्वालिफायर्समा पुगेको हो। मुलपानी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको एपीएफले निर्धारित 20 ओभरमा 3 विकेट गुमाएर 126 रन बनाएको थियो। 127 रनको लक्ष्य पछ्याएको भागमतीले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 79 रनमा सीमित भएपछि एपीएफ 47 रनले विजय भएको हो। एपीएफसँग पराजित भए पनि बागमती पनि प्लेअफ पुगिसकेको छ। एपीएफले 7 खेलमा 7 जित सहित 14 अङ्कको सातमा शीर्ष स्थानमा छ भने बागमती 7 मध्ये 4मा जित र 3मा हार बेहोरेको छ। प्रधानमन्त्री कप महिला टी20 प्रतियोगितामा सुदूरपश्चिम प्रदेशसँग पराजित हुँदै गण्डकी प्रदेश प्रतियोगिताबाट बाहिरिएको छ। किर्तिपुरस्थित त्रिवीप मैदानमा भएको खेलमा गण्डकीलाई सुदूरपश्चिम प्रदेशले 24 रनले पराजित गरेको हो। टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 6 विकेट गुमाएर 127 रन बनाएको थियो। 128 रनको लक्ष्य पछ्याएको गण्डकीले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 103 रन मात्रै बनाएपछि सुदूरपश्चिम 24 रनले विजयी भएको हो। नेपाल प्रो क्लब च्याम्पियनसिप क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। पर्साको नारायणी रङ्गशाला वीरगन्जमा भएको फाइनल खेलमा पर्सा 11लाई 100 रनले हराउँदै प्रो क्लब च्याम्पियनसिप उपाधि जितेको हो। पुलिसले दिएको 146 रनको लक्ष्य पछ्याएको पर्सा 11 ओभरमा 45 बनाएर अलआउट भयो। यसअघि पहिला ब्याटिङ गरेको पुलिसले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 145 रन बनाएको थियो। शनिबार नै तेस्रो स्थानका लागि भएको खेलमा वन्डर्स क्लब नोगिया डालाई आर्मीले 6 विकेटले हराएको थियो। युवा तथा खेलकुद मन्त्री डिगबहादुर लिम्बुले नेपाली खेलकुदका सरकार बुवाला निकायको भूमिकाबारे समीक्षा गर्न आवश्यक रहेको बताएका छन्। संकमुलमा शनिबार आयोजित नेपाल ओलम्पिक कमिटिको 15 साधारण सभाको अवसरमा मन्त्री लिम्बुले खेलाडीको अपेक्षा अनुरूप खेलकुदका निकाय एनओसी र राष्ट्रिय खेलकुद परिषदको कामकार बाहिर भूमिका विषयलाई लिएर समीक्षा गर्न आवश्यक रहेको उल्लेखेका हुन्। खेलाडीका भावना अनुरूप काम गर्न सक्यो वा सकेनौ भन्ने विषयमा छलफल गर्न आवश्यक रहेको मन्त्री लिम्बुले बताए। मन्त्री लिम्बुले खेलकुदका जिम्मेवारी निकाय एउटै लक्ष्यमा एक भएर काम गर्ने हो भने नेपाली खेलकुद विकासको नतिजा आगामी 5 वर्ष भित्र देखिने बताए। नेपालमा कमिटी जुन उद्देश्यले स्थापना भएको छ त्यो अनुसार हामीले कति गर्न सक्छौँ सकेनौँ त्यसको समीक्षा गर्दै हामी अगाडि बढ्नुपर्ने जरुरी छ। नेपालको खेल क्षेत्रको निमित्त उहाँ कमिटीको योगदानलाई चाहिँ समीक्षा गर्दै आगामी पुस्तालाई चाहिँ हामीले जिटिओ हस्तान्तर गर्दै जानुपर्ने अवस्था छ। खेलाडी साथीहरूले जुन खालको चाहिँ उद्देश्य लिएर खेल्नुहुन्छ उद्देश्य प्राप्तिको लागि चाहिँ लगानी गर्नुहुन्छ कति प्राप्तको भएर त्यसको पनि समीक्षा गर्दै अगाडि जानु जरुरी छ भन्ने मलाई लाग्छ। त्यो सँगै राष्ट्रिय खेलकुद परिषद पनि हामी सँगै छौँ। राष्ट्रिय खेलकुद परिषदको भूमिकालाई पनि कति प्रभावकारी गराउने भन्ने विषयमा चाहिँ हामी सबै बसेर सघन सम्भव गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म सबैले आग्रह गर्न चाहन्छु कि सबैले पाएको जिम्मेदारीलाई चाहिँ इमान्दारीपूर्वक पारदर्शिताले हामीले काम गऱ्यौँ भने हामी धेरै प्रगति गर्न सक्छौँ भने पछिल्लो चाहिँ समयमा आएर त्यस्तै नेपाल ओलम्पिक कमिटीका अध्यक्ष जीवन राम श्रेष्ठले नेपालमा ओलम्पिकको इतिहास लामो भए पनि अनुभव त्यति लामो हुन नसकेको स्वीकार गरेका छन्। हाम्रो इतिहास पनि लामो भए पनि हाम्रा अनुभवहरू त्यति लामो हुन सकेको छैन र हाम्रो कामको क्षेत्रमा हाम्रो गतिविधिहरू धेरै लामो हुन सकेको छैन तर पनि दशक भन्ने कुराहरू पनि लामो हो। त्यसैले हामी नेपालमा ओलम्पिक कमिटी भन्ने संस्था पनि रहेछ भन्ने कुराहरू केही दशकदेखि मात्र यो सार्वजनिक रूपमा थाहा पाउने एउटा अवस्थाहरू निर्माण गर्यो र त्यो दौरानमा यहाँहरू सबैलाई विदित नै छ कि हामी अलिकति यो उतारो चढावहरूबाट गुज्रिँदै अगाडि पनि आयौँ जसले गर्दा नियमित कामहरू चाँदा चाँदै पनि हामीले गर्न सक्यौँ तर पछिल्लो अवस्थामा हामी सबै हिसाबले एउटा वैधानिक रूपमा स्थापित भइसकेपछि हामीले आफ्ना नियमित कामहरूलाई अगाडि बढाउँदै आइरहेका छौँ। राज्य खेलकुद सङ्घ मन्त्रालय र ओलम्पिक कमिटी एक भएर काम गर्दा मात्र नेपाली खेलकुदलाई परिणाममुखी बनाउन सक्ने अध्यक्ष श्रेष्ठका विश्वास छ। आजका खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।